हेलो एन्ड नमस्ते गाइजहरू, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा चाहिँ हामीहरू धाराताल जाँदैछौँ। हाम्रो यात्रा धारातालतिर सुरु भइसकेको छ। भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला, यस्तै अन्य अन्य भिडियो पाउनको लागि। ओके साथीहरू, हाम्रो यात्रा चाहिँ अहिले कालीकोटको खोलाघाटमा छौँ। अहिले चाहिँ हाम्रो यात्रा हामीसँग लगभग हामीहरू 20-21 जनाको टिम रहेको छ। हाम्रो 3 गाडी रिजर्भ भएको छ। यहाँ उता अहिले चाहिँ उता रोकिएको छ, देख्न सक्नुहुन्छ। यहाँ 3 गाडी हाम्रो रिजर्भमा छ। ओके गाइस, हामीहरू चाहिँ बाटोमा हिँड्दै रमाइलो गर्दै घुम्दै हिँड्दैछौँ। बाटो चाहिँ कहीँ राम्रो छ, कहीँ नराम्रो छ। बाटोमा राम्रो खासै भिडियो बनाउन पाएन, अब ठिक उहीँ भेट्छौँ। अल राइट गाइज, फाइनल्ली हामीहरू एक दिनभरिको यात्रामा कालीकोटको सदरमुकाम मानोबाट दिनभरि लगाएर राराको नजिकै सल्लेरी भन्ने ठाउँ पुगिसकेका छौँ। अब यहाँभन्दा माथि गाडी जाँदैन, यहाँबाट माथि घोडाहरू जान्छन्। सबैजना घोडाहरूमा चढिसक्नु भएको छ अनि हामीहरू चाहिँ हिँडेर जान्छौँ। यहाँ चाहिँ नास्ता खाइसकेपछि घोडाहरू आफ्नो चढिरहनु भएको छ। अब चाहिँ हाम्रो यात्रा यहाँबाट आधी घन्टा हिँडेर माथितिर राराताल जानेछौँ। ओके अल राइट गाइज, अब चाहिँ हामी सल्लेरीबाट अब चाहिँ जानेहरू घोडामा गइसक्नु भएको छ भने हामी चाहिँ हिँडेर हिँड्दैछौँ। अब चाहिँ हामीहरू आधा घन्टा कति टाइम, आधा घन्टा 45 मिनटमा राराले पुग्नेछौँ। ओके अब चाहिँ यस्तै हो है, नेताहरूसँग हिँड्नु पर्छ। ओके गाइस, यहाँ एकपन्सी घोडोमा चढ्नेहरू, हामी चाहिँ धारा राष्ट्रिय निकुञ्जको भित्र गेटभन्दा भित्र आइसकेका छौँ। यहाँ चाहिँ घोडा चढ्नेहरू घोडा चढिरहनु भएको छ भने अब आफू चाहिँ इन्जोय गर्ने मान्छे हिँडेर पनि अब है यस्तै हो। अब चाहिँ हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ। अब चाहिँ हाम्रो यात्रा एकदम रमाइलो इन्जोयएबल हुनेछ। अब चाहिँ गाइजहरू हामी हिँड्दै हिँड्दै पाटनहरू सकिसकेको जस्तो लागिरहेछ, अझै हिँड्दैछौँ। भाइ पाटनहरू अब आउँछ कि सकिएको भनिदेऊ न। अब कति छ धारा पुग्न, कति ला ओके 10-15 मिनट लाग्छ। अनि चाहिँ बाटो देख्न सक्नुहुन्छ, बाटो चाहिँ खडेन्ची हालेको छ, तल चाहिँ घोडाहरूलाई जाने बाटो बनाइएको छ। एकदमै राम्रो छ जङ्गल।
ताल को खाना खानको लागि उता छेउमा जाँदै छौ खाना खानको लागि ताल को छेउमा अब हामीहरु चाहिँ यहाँबाट यो उरीपरी हिँडेर 45 मिनेट जति लाग्छ रे उता गएर हामी खाना खाने छौ तालबाट हिँडिसकेका छौ हामीहरु चाहिँ अब खाना खानको लागि उता जाने रे अब हाम्रो यात्रा जारी छ अझै है यस्तै छ यस्तै छ रारा लेक है देख्नु भयो सेल्फी स्टिक बाट उता चाहिँ भिडियो गर्दै हुनुहुन्छ एउटा ब्रोले चाहिँ हैन ल गगन साई कृष्ण दाई आबु चाहिँ कता हो कता हो आबु चाहिँ नेपालगञ्ज तिर छ अगाडि जान्छु भिडियो खिच्नलाई अब त ए भयो भाइ अब मजाले ए राराताल पनि अब यहीँ छ हेर्नुहोस् राराताल यता देख्न सक्नुहुन्छ ओके अब फाइनल्ली गाइस हामीहरू चाहिँ उताबाट किनारा छेउबाट बिहान गएर खाना साना खाएर त्यहाँ घुमघाम गरेर यावत हामीले बोट चढेर यावत गरेर हामी चाहिँ फाइनल्ली जहाँ थियौँ अघि बिहान जाँदाखेरि यहीँ थियौँ हामी अहिले फेरि पनि यहीँ आइसकेका छौँ अब चाहिँ हाम्रो यात्रा अब रारातालबाट लगभग छुट्टिन लागेको छ भन्नुपर्छ अब चाहिँ यस्तै होइन अल राइट हामी फाइनल्ली राराताल घुमेर खाना राफे होटेलमा खाएर अनि बोट चढेर घोडा चढेर फेरि हामी चाहिँ सल्लेरी भन्ने ठाउँ पुगिसकेका छौँ अब हाम्रो यात्रा फेरि फर्कन सुरु हुन्छ हामी आफ्नो गाडीमा चढेर अब घरतिर फर्कने छौँ
घरतिर फर्काउनु भन्दा पनि पहिला आज चाहिँ हामीहरू मुगुको गमगढी गमगढीमा चाहिँ आज हाम्रो बसोबास हुनेछ र भोलि बिहान गमगढीबाट सुरु हुनेछ हाम्रो यता अनि भोलि बिहान हिँडिसकेपछि भोलि बेलुका आफ्नो घर पुग्नेछौँ। ओके गाइज, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ, अर्को भिडियोमा भेटौँला। ओके बाई।